छोरा जन्मे भने क्यास इन ह्यान्ड, छोरी जन्मे ब्याङ्क लोन। दहेज हेर्ने भने ठुलो बिजनेस डिल बनिसकेको छ। एन्ड सी इज नॉट गोना पे एनीवन। समाजले वा बुझेर पनि बचाइरहेको हो त्यो समाजले। से नो टु द डाउरी। समाजमा के डाउरी उपयुक्त छ त? कहिलेकाहीँ म आफ्नो परिचय दिन पनि हिचकिचाउने गर्छु, किनकि म त्यो समाज र वर्गको व्यक्ति हुँ जहाँ अझै पनि दाइजो जस्तो कुप्रथालाई माननीय र पूजनीय प्रथा मान्दै आइरहेका छन्। तराईको दक्षिणी भेगमा अझ पनि छोरा जन्मे भने क्यास इन ह्यान्ड, छोरी जन्मे ब्याङ्क लोन, अनि ब्यालेन्स सिट मिलाउनको लागि दुईवटा छोरा जन्माउनु पऱ्यो एउटा छोरी, त्यही चक्करमा यहाँ जनसङ्ख्या बढिरहेछ, मतलब त छैन कसैलाई यहाँ। अनि छोरीको उच्च शिक्षा दिलाउन रहर कुन चाहिँ बाबाआमालाई नहोला र यहाँ, तर उनीहरू त बाध्य छन् छोरीको उच्च शिक्षाको लागि रकम जम्मा गर्ने कि दाइजोको लागि। अनि यसको विरुद्ध आवाज चाहिँ कसले उठाउने? त्यही शिक्षित मान्छेहरूले होइन, तर शिक्षित मान्छेको त यहाँ मार्केटमा रेड सुरै चलिरहेको हुन्छ, आइपिएलको अक्सन भन्दा पनि चर्को छ। प्लस टू पढ्दै मात्र गरेको हुनुपर्छ, पास पनि भएको हुनु पर्दैन, 5 लाखदेखि 10 लाख नर्मल रेट, अनि ब्याचलर्स कम्प्लिट भएको हुनुपर्छ 15 देखि 20 लाख, अझ मास्टर्स सकाउनुपर्छ, अनि जागिर अझ सरकारी जागिर भयो भने ओहो छोइन सक्नु छ उनीहरूको रेट त। लकडाउनमा सुन किन्नेले मात्र एफोर्ड गर्न सक्छ तिनीहरूलाई, अनि जसले एफोर्ड गर्यो नि त्यही घरको छोरी शान्त सरल र सुशील ठहरिन्छ क्या, त्यस्तो छ अवस्था। अनि अब भन्नुहोस् न, यो भगवान्ले दैवले मिलाइदिन्छन् रे जोडी माथिबाट भन्छन्, अब यो दैवले मिलाएको जोडी भन्ने कि दाइजोले मिलाएको जोडी भन्ने क्या? मानौ विवाह सम्पन्न भयो तर डिमान्ड गरे जतिको दाइजो केटी पक्षले केटा पक्षलाई दिन सकेनन् भने, केटी पक्षकाले आफ्नो छोरीको हालखबर बुझ्नको लागि उसको ससुराली गइरहनु पर्दैन क्या, 10-15 दिनपछि कान्तिपुर पत्रिका ल्याउने, अनि त्यसमा हेर्न सक्नुहुन्छ हेडलाइनमा, हेडलाइनमा लेखिएको हुन्छ पुरा दाइजो नदिएको भन्दै बुहारीमाथि दुर्व्यवहार। अब दुर्व्यवहार त कान्तिपुरले कुनै शब्द नभेटेर लेखिदियो दुर्व्यवहार भनेर होइन, तर अब त मोडर्न टेक्नोलोजी आइसक्यो नि त, एडभान्स भइसकेको अब घर परिवारहरू होइन, अनि किन कुटपिट गर्ने भन्छन् क्या, सिधै पेट्रोल ल्याउने, मट्टितेल ल्याउने, छर्किदिने, जलाइदिने, ताल परे एसिडै थालिदिने। अब तपाईँ सोच्नुहुन्छ होला यस्तो काम त नपढेका र नबुझेका मान्छेले पो गर्छन् त, अब मलाई सम्झाइदिनुहोस् पढेको र बुझ्ने मान्छे चाहिँ कसलाई भन्ने? वीरगन्जको नारायणी अस्पतालमा कार्यरत एक डाक्टरले आफ्नो श्रीमती सुनिता यादवलाई दाइजो नदिएको भन्दै बारम्बार यातना र पीडा दिइरहेका थिए। त्यही क्रममा उनले आइरन रडको पनि प्रयोग गरेका थिए, जुन कारणले गर्दाखेरि उनको अवस्था निकै नै गम्भीर भएको थियो। त्यसैबीच उनलाई काठमाडौँ ल्याइएको थियो टिचिङ अस्पतालमा, उपचारको क्रममा उनको मृत्यु भयो। एक हिसाबले सोच्छु मृत्यु पनि ठिकै हो, 16 वर्षदेखि त्यही यातना र पीडा सहनुभन्दा त बरु एकपल्ट मृत्यु राम्रो हुन्छ होला नि त होइन। अनि यो केस एउटा केवल एउटा मात्र होइन कि, यस्तो हजारौँ केस भइरहेका छन्। बाँके लक्ष्मणपुर गाविस 8 का 19 वर्षीय रियाना शेख डफालीको श्रीमानले दाइजो नदिएको भन्दै उनलाई मट्टितेल हालेर जलाउने प्रयास गरेका थिए, जबकि उनको गर्भमा 8 महिनाको शिशु पनि हुर्किँदै गएको थियो। उपचारको क्रममा त्यो 8 महिने शिशुको पनि मृत्यु भयो। त्यो शिशुले पनि माथि गएर सोच्दो, मेरो बाउ त कस्तो रहेछ यार, जहाँ अब एउटा भैँसी मोटरसाइकल र घडीको लागि मेरो ज्यान लियो, ठिक बरु ठिकै भयो संसारमा बाट म छिटै आएँ भनेर ऊ पनि ढुक्क छ। मट्टी तेल हमारी सास ने डाल दिया, फिर हमारे श्रीमान ने माचिस जला के लगा दिया दीदी ने, फिर जब बढ़ने लगे बस हम भागी घर से, उसके बेहोश हो गया, मेरा हाथ बांध दिया। हामीले यो सब सहेर बस्नुपर्ने छ, किनकि हाम्रो समाजमा डिभोर्स भन्ने त कुरै छैन, छ त केवल एडजस्टमेन्ट कि त माइती घरको नाक राख्नु पर्यो, त्यही चक्करमा यहाँ ज्यान गइरहेछ, कसैलाई मतलब छैन, समाजलाई के छ र, गरिबमा बोल्ने हिम्मत छैन, मध्यम वर्गलाई फुर्सद छैन, अनि धनलाई यसको जरुरत छैन, अब बोल्ने त बोल्ने कसले? एउटा कुरामा चाहिँ अडिग भइदिनु पऱ्यो हरेक गार्जियनहरू, यदि तपाईँ छोरीको बिहे गर्दै हुनुहुन्छ भने यो गलत प्रथा हो, हामी यसको विरुद्धमा छौँ, हामी दाइजो दिँदैनौँ भनेर बोल्न सक्नेले छोराको विवाह गर्दा पनि हामी यसको अगेन्स्टमा छौँ, हामी दाइजो लिँदैनौँ भनेर बोल्न सक्नु पऱ्यो। यति मात्र बोल्नुभयो भने जहाँसम्म मलाई लाग्छ ठुलो परिवर्तन हामीमा हुनेछ, र यसको लागि आवाज हामी युथले नै उठाउनुपर्छ। र मैले भनेको कुरा त सुनिहाल्नुभयो, अब मेरो साथीहरूको कुरा सुनौँ है त। सबैमा मेरो नमस्कार, मेरो नाम मेघा शाह, मेरो घर जनकपुर धाम।
धनुषा, दहेज आजको समयमा दहेज हेर्ने भने ठुलो बिजनेस डिल बनिसकेको छ, जहाँ बिजनेस डिल पहिला र व्यवहारिक कुरा पछि देखिन्छ। अहिले सोसल स्टेटसको रूपमा लिइने दहेज वास्तवमा हेर्ने भने ठुलो सोसल इभिल हो। दहेज प्रथा होइन, व्यथाको रूप मानिन्छ। यस कुरालाई निरुत्साहित पार्न अति आवश्यक छ। भनिन्छ नि च्यारिटी स्टार्ट फ्रम होम, भने चाहिँ हामी सबै मिली यो दहेज प्रथालाई निरुत्साहित पारौँ र हजारौँ दिदी बहिनी र परिवारमा दहेज मुक्त र न्याय दिलाउँ। दाइजो प्रथा त्यो कुरा बुझ्नुमा खोजेकै हो, हाम्रो समाजले वा बुझेर पनि बुझ पचाइरहेको हो। लिए महिला पुरुषको बिचको सम्बन्ध हो, न कि एकले अर्कासँग रकम उसुल्ने कुनै बाटो। यो कुरा बुझ्न जरुरी छ। तपाईँ हामीले छोरी जन्मिएर राम्रोसँग हुर्किन पाएको छैन, उभिन पाएको छैन, उसको बिहेको चिन्ताले दाइजो जम्मा गर्न थाल्छन्। अरे पहिला सुरुमा छोरीलाई हुर्काउनुहोस्, पढाउनुहोस्, लेखाउनुहोस्, संसार हेर्न दिनुहोस्, ऊभित्रको ट्यालेन्ट देखाउन दिनुहोस्, होलिस्टिक ग्रोथमा ध्यान दिनुहोस् न छोरीको, एउटा इन्डिभिजुअल बनाउने तर्फ सोच्नुहोस्, छोरीलाई कुनै कुराको लायक बनाउनुहोस्, उसलाई आफ्नो खुट्टामा उभिन दिनुहोस्। यो कुरा बुझ्न जरुरी छ तपाईँ हामीले। नमस्ते, म आशिषा जनकपुरबाट। दाइजो दियो भने सबथोक राम्रो हुन्छ, दाइजो नदिएपछि केटा केटी जलाइन्छ, केटीलाई मारिन्छ, पिटिन्छ जस्ट, अनि त्यसपछि हाम्रो समाजले के भन्छ, त्यो कुरा सहेर बस्नु, त्यो सहनु किन, दाइजो दिन छोड्नु पर्यो। केटापट्टिबाट कति दिन दाइजो माग्छ, आज माग्छ, भोलि माग्छ, एउटा प्यारेन्ट्सले केटीको प्यारेन्ट्सले नदियो भने, भोलि अर्को केटीको प्यारेन्ट्सले नदियो भने, कति दिन केटाहरू बिना बिहे गरेर बस्छ या बिना के भन्छ फ्यामिली चलाएर बस्छ, तिनीहरूले बिहे त गर्छ नि, त्यसपछि दाइजोको सिस्टम यसरी नै हट्दै जान्छ। नमस्ते सबैलाई, म सुमन मगर भैरुवाबाट। दाउरी हो एउटा हाम्रो परम्परागतदेखि चलिआएको एउटा नियम चलन, तर आजको यो विकसित समाजमा के दाउरी उपयुक्त छ त? मलाई त लाग्दैन है। सुन्न त रमाइलो लाग्छ कि यो एउटा पुर्खादेखि चलिआएको एउटा चलन हो भनेर, तर कता कतै यसो लाग्दैन कि दाउरी जस्ता प्रथाहरूले हाम्रो सोच, हाम्रो क्षमता, हाम्रो ज्ञान र समाजलाई नै पर धकलिरहेको छ भनेर एकचोटि भित्री मनले आफैले सोचेर हेरौँ न त सबैले। त्यसैले म भन्छु, सुरुवात गरौँ हामीबाट नै, परिवर्तन ल्याउँ हाम्रो सोचमा, हिम्मत राखौँ र एउटा दृष्टिकोण लिएर अघि बढौँ सबै, जसमा हामी लगायत आउने पिँढीहरूलाई पनि लागोस् न कि दाउरी जस्तो नराम्रो प्रथा हाम्रो नेपालमा छ होइन कि थियो भनेर। अहिलेको अवस्थामा हेर्ने भने हाम्रो देशमा दाइजो प्रथा भनेको सबभन्दा ठुलो समस्या नै मान्दा हुन्छ। तर आजको दिनमा आएर भोलि हामी पनि एउटा केटा मान्छ होइन, भोलि हामी कुनै छोरीको बुवा भन्न सक्छौँ, हामी पनि एउटा प्यारेन्ट्स हुन्छौँ, त्यो बेला हामीले नि त्यस्तै मेन्टली प्रेसर झेल्नु पऱ्यो भने के हुन्छ होला, हामी आफै सोचौँ न एकपल्ट। त्यही भएर हामीले यो प्रथाको सकेसम्म हामीले आफ्नो अन्डरस्ट्यान्डिङ छ, जुन हाम्रो माइन्ड छ, त्यसलाई सेटअप गरेर त्यसरी नै पोजिटिभली लानु पऱ्यो, त्यसलाई त्यसको अगेन्स्टमा जानु पऱ्यो। सो मेरो सुझाव यही छ कि हरेक हामी नेपालीवासी जसले यो दाइजो प्रथा सोचाएको छ, मेनली खासै युवकहरूले, यो कुरालाई हामी एकदम सिरियस लिएर कन्सियस भएर यसलाई सोचौँ एकपल्ट। सीता एक अनुभवी र दक्ष डाक्टर हुनुहुन्छ। उहाँको घरमा विगत 2 वर्षदेखि विवाहको कुरा चलिरहेको छ। आज पनि उहाँलाई हेर्न भनेर घरमा केटाहरू आउनुभएको छ, तर समस्या उही पुरानो। आज पनि घरमा दाइजोको निम्मा बहस चलिरहेको छ। सीता पढे लेखेको भए पनि दाइजोको विरुद्धमा केही बोल्न सक्नु भएकै छैन भने ती तमाम दूरदराजमा भएका दिदीबहिनीको अवस्था कस्तो होला सोच्नुहोस् त। छोरा र छोरी समान भनिरहेको हाम्रो समाजमा आज पनि छोरीहरूले हत्या, हिंसा र शोषण भोगिराख्नु परेको छ, त्यो पनि मात्र दाइजोको कारणले। आखिर कहिलेसम्म? दाउरी, दाइजो, दहेज हुन त यी शब्दहरू अनेक छन्, तर अर्थ भनेको दाइजो माग्यो आफ्नो स्तर नगुमाऊ, शिक्षा पाएर मात्र हुँदैन, शिक्षालाई सही ठाउँमा उपयोग गर्न सिकौ, समझदार बनो, दाइजो नमागो, छोरा मान्छेले पढेको पैसा बुहारीसँग दाइजोको रूपमा लिने घटिया सोच बद्लो, दाइजोको खिलाफ एकजुट भएर आवाज उठाऊ, एकतामा ठुलो बल हुन्छ भन्ने उखानको उदाहरण भनौँ। छोरी मान्छेको मूल्याङ्कन उसको बुवाको धन सम्पत्तिले नगरी उसले प्राप्त गरेको शिक्षा, संस्कार र व्यवहारले गरौँ। आई एम अ म्यान, नट अ प्रोडक्ट टु बी सोल्ड फर द सेक अफ म्यारिज, एन्ड सी इज अ वुमन, एन्ड सी इज नट गोना पे एनी वन एनीथिङ just to marry her. Be a man, not a beggar, to ask money
My dear friends, we are the generation and we have the golden opportunity to change the fate of our girls. Today, I take a pledge that I won't demand dowry in my marriage nor for my sisters. Do you have the guts to take this pledge? Come on, join this movement. Say no to the dowry. One of the women is murdered for dowry in every 20 minutes. As long as she is wise and good, a girl has sufficient dowry. Just remember, the dowry, not a wife, is an object of attraction. Mata maila ma daijo ko niuma hune hatya ra hinsa ko prati sachet chu ke tapai hununcha ta feri buda paka le bhanu timarle bhanera huncha ra samaj le je garcha tei garnu parena samaj anusar chalnu parena babu haru bhanu ba e baba samaj bhaneko ko kya tapai ma ani hami jastai milera samaj banne haina ma lina bandha garchu tapai dina bandha garnus na sakki bhane